नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले सरकारले ल्याएको बजेट समाजवाद उन्मुख छ कि पुँजीवादी व्यवस्थाको पनि चरम उत्कर्ष हो। सरकारले पुँजीवाद छोडेर समाजवादका कुरा गर्ने पार्टीको सरकारले के समाजवादको बाटो समाउन सक्यो? के समाजवाद ल्याउनका लागि नागरिकका लागि अत्यावश्यक भनिएको पेट्रोलियम पदार्थमा कर, नागरिकका लागि कृषकहरूलाई प्रवर्धन गर्ने भन्दै कृषि मलमा कर, त्यसैगरी नागरिकलाई एकपछि अर्को राहतको आवश्यकता परिराखेका बेला अहिले पछिल्लो करकै कर, यसले सरकारप्रतिका अनेकन दृष्टिकोणहरू बनिरहेका छन्। यही अवस्थामा वर्तमान सरकारले पहिलो पटक बजेट ल्याउँदाखेरि 74 सालको बजेटमा सबैभन्दा धेरै आलोचना गर्ने मध्येका एक नेकपा सांसद जो दाङबाट प्रतिनिधित्व गर्नुहुन्छ मेटमणि चौधरी, उहाँ अर्थशास्त्रको विद्यार्थी पनि हुनुहुन्छ। उहाँले वर्तमान बजेटलाई चाहिँ पहिलाको भन्दा कति सुधारात्मक मान्नु भएको छ। यसले समाजवाद उन्मुख व्यवस्थाको ट्र्याक पकडेको छ त। आज हामी यस विषयमा बहस गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ मेटमणिजी। नमस्ते। सुरुवात चाहिँ पहिलो बजेट पछि तपाईँसँग मैले एउटा अन्तर्वार्ता गरेको थिएँ। त्यसमा तपाईँले भन्नुभएको थियो वर्तमान अर्थमन्त्रीको केही समय लगत्तै राजीनामा हुन्छ, उहाँ हट्नुहुन्छ भन्नुभएको थियो। यो पटक तेस्रो बजेट आउँदाखेरि उहाँ धेरै सुधार गरेर नहट्नु भएको हो अथवा तपाईँले मूल्याङ्कन के छ यसमा? तेस्रो पटक डाक्टर युवराज खतिवड़ाले नेपाल सरकारको अर्थमन्त्री भएर तेस्रो पटक बजेट ल्याउनु भएको छ। अब पहिलो बजेटमा त खासै सांसदहरूले उठाएका जनतासँग जोडिएका जनजीविकासँग जोडिएका कुराहरूलाई खास सम्बोधन भएको थिएन र दोस्रो पटक आइसकेपछि अब त्यसमा के करेक्सनहरू भयो र तेस्रो पटक आइसकेपछि अहिले कोभिडलाई अब देखाइएको छ। अब कोभिडलाई अलि साइडमा राखेर कुरा गर्ने हो भने म कम्युनिस्ट पार्टीको सांसदको नाताबाट भन्नुपर्दा जुन तरिकाले बजेट आउनु पर्थ्यो अब त्यस्तो म भेटेको छैन। तपाईँ अर्थशास्त्रको पनि विद्यार्थी, आर्थिक स्रोतको व्यवस्थापन एकातिर चुनौतीपूर्ण हुन्छ, अर्को त्यसको प्रभावकारी कार्यान्वयन अर्कोतिरको चुनौतीपूर्ण कुरा हो। तर ती सबै कुरालाई निर्धारित गर्ने कुरा चाहिँ छनौटमा बुद्धिमत्ता हुन सक्यो कि सकेन भन्ने। यो छनौट गर्दाखेरि स्रोत पहिचान गर्ने, कार्यान्वयन गर्ने, क्षेत्र पहिचान गर्ने सन्दर्भमा वर्तमान बजेट ठिक ठाउँमा हिँडिरहेको छ? बजेट अब तपाईँले आज पनि हेर्ने हो भने अब 14 खरबको बजेट प्रस्तुत भएको छ। 15 खरब। त्यसमा अब 9 खरब त चालु पुँजीमै राखिएको छ। 64.4% एकदमै। जबकि पुँजीगत खर्चतर्फ सबैभन्दा धेरै हुने ठाउँमा 3 खरब मात्रै छ। अथवा वित्तीय व्यवस्थापनतर्फ त ठिकै छ 1 खरब। भनेपछि यसले के देखाइरहेको छ भने जुन इन्टरनेसनल स्ट्यान्डर्ड मेजरमेन्ट जुन बजेटको त्यो कोड अफ कन्डक्ट हो अब त्यसलाई मिट गरेको छैन। यद्यपि अब अर्थमन्त्रीज्यूले कोभिडलाई हामीले अनुमान गर्न नसक्ने भएको कारणले अब बजेट यस्तो आएको छ भनेर आफैले नै एक्सेप्ट गरिराख्नु भएको छ। त्यसैले बजेटमा कमजोरी छन् भन्ने उहाँले पनि स्वीकार गर्नुभयो एउटा पाटो। तर बजेटमा कोरोनाको कारणले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको बजेटमा दोस्रो प्राथमिकतामा चाहिँ कृषि छ। त्यहाँ भनिएको पनि के छ भनेदेखि विश्वभरबाट रोजगारी गुमाएर आउनेदेखि यहीँ रोजगारी गुमाउनेहरूसम्मलाई अवसर दिने, तालिम दिने, रोजगारी सिर्जना गर्ने त्यहाँ भनिएको छ। तर त्यसो भनिएको ठाउँमा कृषकको कृषि मलमा पनि कर इतिहासमा पहिलोचोटि लाग्यो नै। त्यही त अब यदि यस्तो नभएको भए अब मान्छे यो बजेटलाई गाइड गर्ने भनेको मनोविज्ञानले हो, दृष्टिकोणले हो। मैले सुरुदेखि अर्थमन्त्रीको बारेमा अब टिप्पणी गरिरहेको छु सबै ठाउँमा। उहाँले जनतासँग जोडिएको मान्छे होइन। अब कसैलाई मन पर्यो टपक्क टिपेर ल्याइएको मान्छे हो।
न जीवनमा राजनीति गर्नुभयो, जनताहरूको बिचमा न कहिले कनेक्ट हुनुभयो, न जनताहरूको गुनासाको विषयमा उहाँलाई थाहा छ। त्यसैले जनताहरूसँग जोडिएका समस्यालाई लिएर अथवा त्यसलाई सेन्टर पोइन्टमा राखेर बजेट आउने कुरै भएन। त्यसकारणले सुरुदेखि म भन्दैछु, अब जो जनतासँग जोडिएका सुरुदेखि नेता, राजनीतिक क्षेत्रमा आएका, पार्टीका अगुवाई नेतृत्व गरेका मान्छेहरूलाई अर्थमन्त्री बनाउने ठाउँमा एउटा गभर्नरलाई अथवा एउटा कर्मचारीलाई अर्थमन्त्री बनाउने कुरा नै सबैभन्दा ठुलो हामी कम्युनिस्टहरूको लागि दुर्भाग्यपूर्ण कुरा थियो छ। अब यसलाई अब कसरी करेक्सन गर्ने, अब त्यो त पिएमकै कुरा होला। तर हामी हाम्रो तर्फबाट हेर्ने हो भने कुनै पनि सांसदहरू सेटिस्फाई छैनौँ। चाहे अब हरेक ठाउँमा थोरै सन्तुष्टिको ठाउँ चाहिँ बजेटको सन्तुलित वितरण नभए पनि निर्वाचन क्षेत्र विकास कार्यक्रम पहिलाको, अहिले चाहिँ स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम भनेर सांसदको अगुवाईमा, निर्वाचित सांसदको अगुवाईमा खर्च गर्ने गरी 6 करोड रुपियाँ चाहिँ छुट्याइएको छ होइन, अहिले 4 करोडमा घट्या छ। त्यो चाहिँ त्यसमा चाहिँ तपाईँहरूको केही सन्तुष्टि होला? नै, सन्तुष्टि त अब 4 करोड मध्ये या 6 करोड मध्ये आधा पैसा हामीले अब 50 भन्दा धेरैको प्रोजेक्टमा लगानी लाउँछौँ र बाँकी 10 लाख भन्दा माथिको भनेपछि हामीले मुस्किलले 26 वटा योजना हामीले आवश्यकता अथवा त्यहाँको पालिकाका प्रमुख अथवा सङ्घीय सांसदहरू अथवा त्यहाँका अरूहरूको समन्वयमा त्यो बजेट छुट्याउने काम गर्छौँ। अब एउटा निर्वाचन क्षेत्रमा 1 खरब 2 खरब भन्दा धेरै पैसाको माग भइरहेको बेला अब 4 करोड पैसा 6 करोड पैसा छुट्टिने कुरो यो ठुलो कुरो होइन। यद्यपि अब समानुपातिक विकासको सवालमा 10.0% थोरै भए पनि अब पुँजीगत तर्फको खर्चमा वृद्धि गर्ने कुरामा भूमिका त खेलेको छ, तर यो नै सफिसियन्ट होइन। सबैभन्दा ठुलो कुरो दृष्टिकोण हो। अब जनता सबैभन्दा कमजोर वर्गका जनतालाई कसरी माथि उठाउने अथवा उसको जीवनमा कसरी सुदृढ ल्याउने, समृद्ध कसरी ल्याउने, यति मात्रै होइन, संसारकै शक्तिशाली मध्येकै शक्तिशाली राष्ट्रको रूपमा कसरी परिणत गर्ने, सबैभन्दा ठुलो अथवा महत्त्वपूर्ण कुरा यो हो। यो 4 करोड 6 करोड पैसा त निकै सामान्य गौर कुरा हो। यसलाई चाहिँ तपाईँहरूलाई योजना छनौटको अधिकार दिएको भएदेखि बजेट नदिकन बदनामी पनि कम हुने र योगदान पनि बढी हुने कुरा हुन सक्छ हैन? सबैभन्दा राम्रो हामीले भनेका छौँ, जस्तै स्वास्थ्यबाट जान्छ, एजुकेसन सेक्टरबाट जान्छ, थुप्रै सेक्टरबाट पैसा आखिरमा 2 खरब भन्दा धेरै पैसा त एउटा निर्वाचन क्षेत्रमा त गइरहेछ नि। तर त्यो कुन तह अथवा कसले त्यो प्रतिको जिम्मेवारी को हुने, त्यसको अनुगमन कसले गर्ने, कुनै चिज कार्यविधि नभएको कारणले गएको बजेटको पनि राम्रोसँग कार्यान्वयन हुन सकेका छैन, जसको कारणले अब विकास पनि हुन सकेका छैन र पुँजीगत खर्चमा पनि वृद्धि हुन सकेको छैन। त्यही क्षेत्रबाट नागरिकबाट निर्वाचित एउटा सांसदले योजना छनौट गर्ने, योजना छनौटमा त्यहाँको जनसहभागितालाई प्राथमिकतामा राख्ने एकदमै र कार्यान्वयन भए नभएको अनुगमनको एक किसिमले एउटा तहको अथोरिटी नै प्रयोग गरेर अनुगमन गर्ने, त्यो गरेको यदि त्यति गर्ने हो भनेदेखि तपाईँहरूलाई 6 करोडे 4 करोडे भनेर बदनाम पनि गर्दैन थियो। हामीले 10 करोड 20 करोड केही चाहिन्न, हामीले माग्ने पनि होइन। हामीले त यहाँलाई म भन्छु, हामीले त्यहाँका पालिकाहरूको प्रमुखहरूको सहयोगले सर्टिफाई मात्रै गर्ने हो। जस्तै आज 6 करोड पैसाको अनुगमन 3 दिन भएको छ मेरो निर्वाचन क्षेत्रमा। अब साथीहरू, जिल्ला समन्वय समितिका साथीहरू गइराख्नु भएको छ भन्नाले हामीले सर्टिफाई पनि गर्ने होइन, मात्रै सर्टिफाई गर्ने हो र त्यसको फाइनल यो ठिक बेठिक भन्ने कुरा पनि गर्ने होइन। त्यसकारणले हामीलाई 6 करोड पैसा या 4 करोड पैसा अब सांसदले अनेक तरिकाले बदनाम गरेर यो धेरै उपलब्धि नभइकन अब जुन गरिएको छ त्यो बेठिकै हो। अब यद्यपि यसले समानुपातिक विकासमा योगदान त गरेकै छ, त्यो राम्रो छ, तर यतिले पुगेन। हामीले कम्तीमा तपाईँ सांसद हुनुहुन्छ दाङबाट निर्वाचित होइन, तपाईँको निर्वाचन क्षेत्र तोकेर तपाईँको अगुवाईमा त्यो योजना छनौट खर्च गर्ने गरी 4 करोड रुपियाँ दिनुको सट्टा तपाईँ सहित हरेक क्षेत्रका सांसदलाई यति
बराबरका योजनाहरू छनौट गर त्यो योजनाको कार्यान्वयन गर्नको लागि गरे कि गरेनन् भनेर अनुगमन गर्न जाउँ। त्यो सबैभन्दा ठुलो हुन्थ्यो। त्यति गरिदिने हो भने त तपाईँहरू यो तहमा सांसद भनेका चाहिँ 6 करोड खानेहरू हुन्, 4 करोड खानेहरू हुन्, यिनले चाहिँ खल्तीबाट खर्च गर्छन्, आफू खुसी मन लागेका मान्छेलाई उपभोक्ता समिति बनाएर खर्च गर्न दिन्छन् भनेर यति धेरै बदनाम हुनुपर्ने थिएन। अब यो तपाईँहरूको बदनामीसँग जोडिएको विषय यसपटक पनि तपाईँहरू यो बदनामीबाट छुटकारा पाउनु भएन। आशा गरौँ अर्को पटकसम्म तपाईँहरू त्यो परिस्थिति नीतिगत रूपमा निर्णय गरेर त्यो परिस्थितिमा पुग्न सफल हुनुहोस्। अहिलेलाई चाहिँ यो कामना गरौँ। सँगसँगै जोडिएर आएको कुरा चाहिँ वर्तमान सरकारले सुरुदेखि नै भनेको समाजवाद उन्मुख व्यवस्थाका लागि यो सरकारले आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, हरेक क्षेत्रमा काम गर्छ। प्रधानमन्त्रीले सुरुदेखि नै भनेको संविधानको प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवाद भनेर लेखिएको भए पनि समाजवाद उन्मुख भन्ने कुरालाई चासो राखिरहेको छ। तपाईँहरू त त्यो भन्दाखेरि गदगद खुसी भएकाहरू हामी ताली पिटेका थियौँ सुरुको वर्ष। तर त्यो ताली चाहिँ तपाईँहरूले त्यही निजी अस्पतालले विशेषज्ञ पनि सरकारी अस्पताललाई दिने, निजी विद्यालयले कम्तीमा एउटा सामुदायिक विद्यालयको शैक्षिक सामग्री सहितका जिम्मा लिने, त्यही खाले समाजवादको हो भनेर तपाईँहरू मक्ख पर्नु भएको थियो त्यति बेला? होइन, यो संवैधानिक रूपमा व्यवस्था गरेको थियो समाजवाद उन्मुख राज्य व्यवस्था। तर तेस्रो पटक आइपुग्दाखेरि समाजवादलाई भेट्नको लागि या समाजवादतर्फ पुग्ने गोरेटो अब न प्रधानमन्त्रीलाई थाहा छ, न नीति कार्यक्रम प्रस्तुत गर्ने राष्ट्रपतिलाई थाहा छ, न त्यसको कार्यान्वयनको लागि बजेट प्रस्तुत गर्ने अर्थमन्त्री थाहा भए जस्तो लाग्छ मलाई। भनेपछि सबै हावामा हिँडिराख्नु भएको छ। हावा मात्र होइन, पुरै अन्यलमा। यहाँहरूसँग कुनै दृष्टिकोण छैन, कुनै विचार छैन र समाजवाद उन्मुख राज्य व्यवस्था कस्तो हो, छुँदाखेरि भेटिने खालको हो कि होइन, अथवा जनताले 3 करोड जनताले महसुस गर्ने खालको छ कि छैन, मलाई लाग्छ त्यो दिशातर्फ यहाँहरूको ध्यानै पुगेको छैन। त्यसैले अहिले हेर्नुहोस् त, स्कुललाई, सरकारी स्कुललाई अनि निजी स्कुलको जिम्मा लाउने कुरा, योभन्दा लाज लाग्ने कुराहरू केही हुन सक्छ? त्यसपछि सरकारी हस्पिटलहरूमा निजी हस्पिटलका डाक्टरहरूको सहयोग लिने कुरा, योभन्दा बेकुबीहरू केही हुन सक्छ? जुन देशमा पार्ट टाइम भनेर फुल टाइम चाहिँ सरकारी डाक्टरहरूलाई प्राइभेट हस्पिटलले प्रयोग गरिरहेको छ विशेषज्ञहरूलाई, त्यही देशमा ती प्राइभेट हस्पिटलसँग विशेषज्ञ सेवा माग्ने पैसा। अब सरकारले यतिका निकै ठुलो सङ्ख्यामा पैसा पनि दिने, अनि त्यसको व्यवस्थापन किन गर्न नसकेको होला भनेपछि यसमा त दृष्टिकोणको अभाव नै देखियो नि। त्यसकारणले सबैभन्दा ठुलो कुरो मान्छेसँग अथवा राष्ट्रसँग पैसा छ कि छैन, स्रोत छ कि छैन भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा दृष्टिकोण के छ, सबैभन्दा ठुलो कुरो यो हो। अहिले त्यसो भएदेखि आर्थिक कारणले हामी समस्यामा भन्दा ज्यादा हामी दृष्टिकोणको समस्यामा छौँ, दृष्टिकोणविहीन नेतृत्वको समस्यामा छौँ। दृष्टिकोणविहीन नेतृत्वहरू केवल प्रधानमन्त्री मात्रै होइन, अर्थमन्त्री मात्रै होइन, धेरै राष्ट्रपति मात्रै होइन, धेरै मान्छेहरू जसले यो समाजको अगुवाई अथवा पार्टीको अगुवाई या सरकारको नेतृत्व गर्ने तहमा हुनुहुन्छ। म उहाँहरूसँग दृष्टिकोण छ भन्ने पहिले भरम थियो, तर आजको यो 3 वर्षसम्म रनिङमा उहाँहरूसँग न दृष्टिकोण देखेँ, न लक्ष्य देखेँ, न एकदम कङ्क्रिट रूपमा कमिटमेन्ट देखेको छु। मेटमणिजी, तपाईँ भन्दै हुनुहुन्छ कि प्रधानमन्त्री, अर्थमन्त्री अथवा अगुवाई गर्ने नेतृत्व दृष्टिकोणविहीन छ, यो कुरा संसदमा एकजना मेटमणि चौधरीलाई मात्रै थाहा छ अथवा थुप्रै सांसदहरू थाहा भएर पनि केही गर्न नसक्ने निरीह प्राणी भइरहेको? कोही सांसदहरूले थाहा छ, थोरै सांसदहरू कस्तो हुनुहुन्छ भने मन्त्री पाइन्छ कि भनेर चुपचाप लाग्नु आश गरेर लोभी पापीको स्वभाव देखाइराख्नु, त्यो सङ्ख्या पनि छ। अब उहाँलाई थाहा छ तर बोल्नुहुन्न, तर धेरै सांसदहरूले थाहा छ जो बोल्न पनि भएको छ, बिस्तारै गुनगुनाइ राख्नु भएको छ। उहाँहरूको बोल्नु भएको छैन, कसैले धेरैले गर्नु भएको छैन, तर केही सांसदहरू अब संसारभरिकै मान्छेले सुन्ने गरी पनि बोलिराख्नु भएको छ। भनेपछि यो आवाज अब बिस्तारै
यसको एक्सपान्सन अथवा यसको जुन विस्तारित रूपमा क्वान्टिटी अलि त्यो बढिरहेको छ र अब एक दिन यसको प्रस्फुटन चाहिँ हुन्छ। यो प्रस्फुटन भएर परिणाम चाहिँ के होला? यो अब पहिलो जो सरकारको अगुवाई गरिराख्नु भएको छ उहाँ नेपाली समाजबाट विस्थापित बन्नुहुनेछ अथवा समाजको अगाडि यहाँहरू काम गर्न सक्नु भएन भन्ने साइकोलोजिकली प्रभाव पर्छ, असर गर्छ र त्योभन्दा अरू मान्छेहरू त्यो ठाउँमा स्पेस पाउनुहुन्छ भनेपछि जनताहरूले अब यस्ता मान्छेलाई नेतृत्व तहमा लानुपर्छ भन्ने साइकोलोजिकली तयारी अवस्थामा पुग्नुहुन्छ भनेपछि यो रेगुलर स्ट्रगल अथवा सङ्घर्ष भइराख्ने कुरा हो। अब उहाँहरूले राणा शासन पनि ढाल्नुभयो, पञ्चायतलाई पनि ढाल्नुभयो, यति मात्रै होइन लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था पनि ल्याउनुभयो, संविधान जारी गर्नुभयो। अब उहाँहरूको क्षमता योभन्दा धेरै हुन सक्दैन। अब हामीले यसलाई संस्थागत गर्ने कुरा, जनताले कम्युनिस्ट पार्टीको शासन व्यवस्थालाई महसुस गर्ने कुरा भनेको दोस्रो जेनेरेसन या तेस्रो जेनेरेसनले त्यो भूमिका निर्वाह गर्नुपर्छ। उहाँहरूबाट सम्भव छैन? सम्भव छैन। छैन भन्ने कुरा तपाईँको यो आरोप हो कि स्थापित गरेको तथ्य? अब हजुरले क्वेसन गरिराख्नु भएको छ। अब कम्युनिस्ट पार्टीको प्रधानमन्त्री, राष्ट्रपति या कम्युनिस्ट पार्टीको 2/3 अराउन्डको सरकारले स्कुललाई निजी स्कुलको जिम्मा लाउने कुरा हुन्छ। त्यसपछि हस्पिटल जहाँ सिधै सबै जनताहरूसँग जोडिएका कुरा हुन्छन् त्यो हस्पिटललाई निजी हस्पिटलका डाक्टरको सहायता लिनुपर्ने अवस्था आउँछ भनेपछि गरिब जनताहरूसँग जोडिएका सरकारहरूलाई विमुख हुने कुरा हुन्छ। कृषकले मल बिउ समयमा मात्रै पाइदिए हुन्थ्यो भनिरहेको बेला त्यो ट्याक्स लाउने कुरा हुन्छ, त्यही मलमा पनि कर लगाउने। जबकि अब अराउन्ड 85 अथवा अहिले त 65% पिपुलहरू एग्रिकल्चरमा डिपेन्ड छ। अब एग्रिकल्चरमा हामीले के चेन्ज ल्यायौँ? त्यसपछि अब धेरै अब इन्डियाबाट अराउन्ड 13 लाख श्रमिकहरू यहाँ फर्किँदै हुनुहुन्छ। त्यसपछि यहीँका पनि धेरै मान्छेहरू अनेक तरिकाले बेरोजगारको पोजिसनमा पुग्दै हुनुहुन्छ। उहाँहरूलाई हामीले इम्प्लोइमेन्टमा इन्भल्भ गर्ने कुरा, हामीले सन् 2025सम्म नेपाललाई राम्रो राष्ट्रको रूपमा लाने भन्ने कुरा गरिरहेका छौँ। त्यसलाई सपोर्ट गर्ने खालका पोलिसी खै भनेपछि म कन्फिडेन्सका साथ भन्न चाहन्छु यो नेतृत्वहरूबाट यी सबै खालका जुन हामीले सपना जनतालाई देखाएका छौँ, हाम्रा लक्ष्य छ, त्यो लक्ष्य पुरा हुन सक्दैन। खालि रिस राग। त्यसो भएदेखि प्रधानमन्त्री केपी शर्मा ओली वा उहाँको पुस्ता, अर्थमन्त्री युवराज खतिवडा वा उहाँको पुस्ता जति दिन रहन्छन् त्यति दिन केही हुँदैन, खालि बोझ बढ्नेवाला छ। हुने कुरै भएन नि। मैले पटक भन्दैछु खास गर्नको लागि दृष्टिकोण चाहिन्छ। दृष्टिकोणै नभएपछि हुन्छ त? दृष्टिकोण नभएकाहरूबाट आश गर्नेहरू पनि परिवर्तन हुँदैन। जनताले हुन्छ भनेर आश गर्नेहरू मूर्ख मात्रै हो। मूर्ख त नभनौँ तर त्यो हुँदैन। म त अनुमान समेत गर्न सकेका छैन के भएको छ। मैले यति 3 वर्षसम्म मेरो जनताको जीवनमा के परिवर्तन ल्याएँ जसलाई तपाईँले एउटा आश्वासन दिएर निर्वाचित भएर आउनुभएको थियो हैन? अनि म जब नाकातिर जान्छु या एउटा दलित समुदायमा या थारू समुदायमा पुगेँ भने उनीहरूको जीवनमा म चेन्ज के देख्छु, के पाएँ। अघि मैले मिस्टेकली 74 सालको भनेको थिएँ। 75 सालदेखि बजेट सुरु भयो। 75 सालको बजेट पछि नागरिक जीवनमा के परिवर्तन आयो? तपाईँले के गफ दिनुभएको थियो दाङका जनतालाई भनेर प्रश्न सोध्यो भने त्यसको जवाफ दिने उत्तर तपाईँसँग छ? मसँग यो एकदम कमजोर अथवा जो चेतना स्तर अब कमजोर भएको ठाउँमा पुगे भने लोलोपोतो पार्न सक्छु अथवा मेरै पार्टीका कार्यकर्ताहरूको बिचमा गएर यसो उसो भनेर गफ लाउन सक्नुहुन्छ। तर एकदम स्वतन्त्र मान्छेहरूको बिचमा जो विज्ञ पनि हुनुहुन्छ, जो एकदम हरेक राउन्डमा राजनीति अरू विषयमा एनालाइसिस पनि गर्ने ठाउँमा हुनुहुन्छ, म उहाँहरूको बिचमा पुग्दा म जवाबविहीन हुनेछु। मसँग जवाब भन्ने चिज हुने छैन। अहिलेसम्म हेर्नुहोस् त 51 सालमा तपाईँलाई यसरी आफूलाई भोट दिने स्वतन्त्र नागरिकसँग गएर बहस गर्ने नैतिकता
बाँकी नराखिदिने? यस्तो मैले त अब अरू निर्वाचन क्षेत्रभन्दा अब पर्सनल रूपमा अब धेरै अस्पताल बने होला, ट्र्याक खुले होला, कालो त्यो पत्रे भएको होला, अरू थुप्रै स्कुलका भवनहरू बनेको होला। यो भौतिक निर्माणका कामहरू सम्पन्न मभन्दा धेरै कसैले गरेकै छैन। तर मैले हेर्ने भनेको म कम्युनिस्ट पार्टीको सांसद, कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको हैसियतले बोल्ने हो नि, खोज्ने त्यो हो नि। एउटा पुँजीवादभित्र स्कुल बन्ला, अस्पताल बन्ला। हिजो काङ्ग्रेसको सरकार हुँदाखेरि तपाईँहरूले गर्ने आलोचना के यति बेला आएर सुधार भयो त? नै, अरू अब केही संस्थागत रूपमा सुधार। आर्थिक नीतिमा सबैभन्दा बढी डाक्टर रामशरण महतको अर्थनीतिका विषयलाई टिप्पणी गरेर तपाईँलाई व्यक्तिगत रूपमा नहुनु, तपाईँहरूको पुस्ताको यो उमेर भयो। अब तपाईँहरूले चुनेको, तपाईँहरू मार्फतै बनेको सरकारले छनौट गरेका अर्थमन्त्रीलाई हेरिसकेपछि उहाँभन्दा धेरै गुणा असल व्यक्ति हुनुहुन्छ, उहाँले आर्थिक क्षेत्रमा यी कुरा सुधार गर्नुभयो भनेर भन्ने, कम्तीमा भन्ने चिजहरू तपाईँहरूसँग आए त? नै, आमूल परिवर्तन केही पनि भएको छैन। तुलनात्मक रूपमा आवश्यकताले सुधार भएको होला, भएको छ। जस्तो कुनै पनि सुधारहरू यस्ता हुन्छन् जो नयाँ दृष्टिकोण ल्याएर होइन, त्यस्तो छैन, ग्रेजुअल चेन्ज भएर अटोमेटिक हुने कुराहरू भएका छन्। हिजो 200 किलोमिटर सडक कालोपत्री भएको थियो भने आज 400 पुग्यो होला, होइन? हिजो स्कुलका भवनहरू आधा मात्रै बनेका थिए भने आज पुरै सकियो होला, एकदमै, होइन? खास अब आर्थिक गन्तव्य यो हो। कम्युनिस्ट पार्टीको सरकार बनेपछि देख्नुभयो नि त्यति बेला यस्तो भएको थियो भन्ने चिज चाहिँ तपाईँहरूले भेट्नु भएन? नै, हामी तुलनात्मक रूपमा गफ चाहिँ लाउन सक्छौँ, गफै लाउनु पर्यो भने गफ लाउन सक्छौँ, होइन? किनकि धेरै विकास, भौतिक निर्माणका कामहरू धेरै सम्पन्न भएको छ, यसमा कुनै समस्या छैन। तर म कम्युनिस्ट पार्टीको सांसदको हैसियतले यतिले चित्त बुझाउनु हुँदैन। हामी त सबैभन्दा एकदम सुकुम्बासी जनताका चुलोमा 3 वर्ष अगाडि कति धुवा निस्किन्थ्यो र अहिले कति निस्किरहेछ, अथवा त्यो घरको त्यो किचनमा पहिलेको पोजिसन के थियो, आज के भएको छ, मैले हेर्ने भनेको त्यो हो। तपाईँले 51 सालमा हामीले 7 महिना मात्रै सरकार चलाउँदा 9 महिना भन्नाले हामीले त्यो काम गर्ने अवधि 7 महिना मात्रै चलाउँदा हामीले करिब 84,000 मान्छेले त्यो जग्गाका लाल पूर्जा प्राप्त गरेका थिए, अल्पमतको 7 महिना चलाउँदा। आज 3 वर्ष तेस्रो पटक हामीले बजेट प्रस्तुत गरेका छौँ। के टेक्नोलोजीको अभाव हो? हामी एकजनाले पनि लाल पूर्जा दिन सकेका छौँ, जसको लाल पूर्जा नहुँदाखेरि बस्ने पनि खाने पनि ठेगान छैन। अहिले यहीसँग जोडिने उदाहरण बाराका सुकुम्बासी जो नदी किनारमा गिटी ढुङ्गा कुटेर गिटी बनाएर त्यही बिक्री गरेर अहिले खाने मात्रै होइन, यो हिउँद महिना अवधिमा गरेको कामले वर्षभरि बाँच्ने जो हो गर्थे। तिनीहरूलाई लकडाउन भएको कारणले गर्दा खोलामा झर्न दिएन, उनीहरू घरभित्र थुनिन बाध्य भए र उनीहरूले राहत कहिले पाए भन्दाखेरि 2 महिना बितिसकेपछि, केही समय अगाडि मात्रै। अब स्थानीय तहमा पनि तपाईँहरूकै पार्टीको बाहुल्यता छ, सङ्घीय सरकार तपाईँहरूकै छ, 7 मध्ये 6वटा प्रदेश तपाईँहरूको नेतृत्वमा छन्। यही हो त कम्युनिस्ट पार्टी आएपछि के हुन्छ भनेर देखिएको चेन्ज। त्यही त म भने, यो सबै चिज नेतृत्वमा हुने सेन्सिटिभपन र दृष्टिकोण। जस्तै यो लकडाउन पनि अहिलेसम्म लकडाउन गरिराख्ने कुरा हुन्छ। लकडाउन यो नेसनललाई आइडेन्टिफाई पो गर्ने हो त। जस्तै हिमाल र पहाडमा कोरोना छैन त्यो ठाउँमा पनि किन लकडाउन गरिराख्ने हो? इकोनोमी चलायमान किन हुन नदिने? अब जुन ठाउँमा जस्तै आज बाँकेको नरैनापुर पालिकामा धेरै कोरोना प्रभावित छ, त्यसलाई रेड जोन डिक्लेयर गरौँ। त्यो बाहेक अरू ठाउँमा आर्थिक गरिने गतिविधिहरू सुनिश्चित गर्नु पर्यो। जस्तै डाङको पनि कुनै पालिकामा कोरोना प्रभावित छैन, अथवा मेरै गरवा गाउँपालिकामा एक ठाउँ जो 2-4 जना कोरोना प्रभावित अथवा पोजिटिभ भएको भाइहरू हुनुहुन्छ, उहाँले पनि भारतबाट आएका हो, इन्डियाबाट आएका, उहाँहरूले एक ठाउँमा राख्नु र इकोनोमीलाई चलायमान गरौँ। र हेर्नुहोस् त, भनेपछि नेतृत्व तहमा दृष्टिकोणै भएन।
माघ 9 गते आएको थियो नि कोरोना त नेपाल होइन? माघ 9 गते आएको थियो अनि लकडाउन 11 गतेदेखि चैत 11 गतेदेखि लकडाउन सुरु र अहिलेसम्म त्यो बीचको 2 महिना के गरियो भनेर खोज्दाखेरि त एउटा टेन्डर आह्वान गर्ने र ड्रायरमा थन्क्याउने काम भएछ होइन? अझ तनाव त यति धेरै म अचम्म लाग्छ। अब सिंहदरबार बनाइदिने श्रमिकहरू आज डाङ बाँके बर्दिया कैलाली कञ्चनपुर सुर्खेतका मान्छे जाजरकोटका मान्छेहरू सारा श्रमको लागि काठमाडौँ आए या अरू सोलुखुम्बुदेखि ताप्लेजुङदेखि हिँडेर जानुपर्ने होइन? तर हिँडेर हेर्नुहोस् त महिना दिन लगाएर अनि फेरि जानुपर्ने कसरी भने यो एउटा पालिकाबाट अर्को पालिका अनि फेरि अर्को पालिकाबाट अर्को पालिकाले जिम्मा लिँदै लाने भनेपछि त्यहाँ भएको श्रमिकहरू त जो कोरोना सङ्क्रमित छैन झन् धेरै सङ्क्रमित गराउने काम भएको त्यो भयो नि। टपक्क काठमाडौँबाट कैलाली लगिदिएको भए होइन अथवा कञ्चनपुर लगिदिएको भए सङ्क्रमितको सङ्ख्या त घटाउन सकिन्थ्यो नि। या इन्डियाकै कुरा गर्ने हो भने पनि सुरुमै हामीले इन्डियाका मान्छेलाई ल्याइदिएको भए हाम्रा श्रमिक दाजुभाइहरू ल्याइदिएको भए यति धेरै सङ्क्रमित भएर आउन सक्ने पोजिसनै हुने थिएन नि। आज जति सङ्क्रमित छ नेपालकै सङ्क्रमितहरू एकजना हुनुहुन्न, नेपालमै सङ्क्रमित अथवा नेपालमै कोरोना भएका मान्छे एकजना हुनुहुन्न। जति आउनुभएको छ इन्डियाबाटै आउनुभएको छ। इन्डियाबाट कुन बेला हामी ल्यायौँ जुन बेला इन्डियामा सारा हामी धेरै हाम्रा नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई सङ्क्रमित गरायौँ सङ्क्रमण गरायौँ त्यसपछि यहाँ ल्याइयो अनि यहाँ ल्याइसकेपछि फेरि सङ्क्रमणको सङ्ख्या सङ्क्रमितहरूको सङ्ख्या अझ धेरै त्यो बनाइयो र सङ्क्रमण अघि थोरै म यो कोरोनासँगै जोड्छु तपाईँले भनेको कुरासँग। सरकारले यसपटक ल्याएको बजेटको पहिलो प्राथमिकता कोरोना विरुद्धको अभियान, कोरोनाबाट नागरिक संरक्षण। आजको दिनमा हेर्नुहोस् सुर्खेतको घटना जहाँ भैँसी गोठमा लगेर सङ्क्रमितहरूलाई थन्क्याइएको छ, पोजिटिभ र नेगेटिभ दुवैले एकै ठाउँमा राखिएको छ। भारतबाट आएकाहरूलाई कहाँ लगेर राख्ने भन्ने योजना छैन, यत्तिकै छोडिदिएको छ अनि लकडाउन गरिदिएको छ। लकडाउन भनेको सङ्क्रमितहरूलाई चाहिँ जहाँ पनि जान दिने अनि सङ्क्रमित नभएकाहरूलाई चाहिँ केही पनि गर्न नदिने भन्ने हो त? मलाई लाग्छ यिनी अब शासकहरूको एउटा डिप्लोमेसी पनि हुनसक्छ। लकडाउनमा कसैले पनि सरकारको विरुद्धमा आवाज उठाउन नपाउन्। भनेको लकडाउन आन्दोलन नागरिक रक्षाका लागि होइन सरकारको सुरक्षाका लागि भन्ने कुरो त नागरिक सुरक्षाको लागि पनि हो, यो गर्नु पनि पर्छ। लकडाउनकै कारणले धेरैले हामीले जोगाएका छौँ तर यो तरिका ठिक भएन नि। इकोनोमीलाई कन्ट्रोल डेट राखेर अथवा प्यासिभ राखेर यो लकडाउन गर्ने कुरा त बेठिक हो नि। अथवा लकडाउन गरेर सङ्क्रमित मान्छेलाई ल्याउने र जो सङ्क्रमित हुनुहुन्न त्यहाँहरूसँग राख्ने कुरा अझ सङ्क्रमणको सङ्ख्यामा वृद्धि गर्ने कुरा त ठिक होइन नि। जस्तै पहिलेकै अब जो हाम्रो ईश्वर कमरेड हुनुहुन्छ उहाँले पहिले काठमाडौँ बाहिर जाने कुरा एउटा डिसिजन भएको थियो, त्यो ठिक थियो तर त्यो कार्यान्वयन हुन सकेन। तर आज सारा मान्छेलाई इन्डियामा सङ्क्रमणमा राख्यो हाम्रै नेपाली दाजुभाइहरूलाई रोकेर तर आज किन ल्यायो भनेपछि यो काम त एक महिना फेरि अन्तर्राष्ट्रिय मापदण्ड छ। कुनै पनि देशको सीमा पार गर्दाखेरि उसमा कोरोना सङ्क्रमण छ कि छैन भनेर परीक्षण गरेको प्रमाणपत्र चाहिन्छ। त भारतबाट धमाधम आइरहेका मानिसहरूसँग न त्यो प्रमाणपत्र छ न त्यही सीमामै परीक्षण गरिन्छ। अब यसमा नेपाल सरकारसँग भएको जुन क्षमता हो त्यो क्षमताको अभाव छ, यो हामीले सबैले मान्छौँ। क्षमता पर्याप्त छैन तर क्षमता भए जति प्रयोग भयो कि भएन प्रश्न त्यहाँ। तर सबैभन्दा ठुलो मेरो कन्सेन्ट कहाँनिर अथवा गुनासो कहाँनिर पुग्छ भने सङ्क्रमण नहुँदासम्म इन्डियामै राख्ने, तर जब सङ्क्रमित हुने सङ्ख्या धेरै भयो अनि नेपालमा ल्याउने कुरा। हिजो ल्याएको भए त सङ्क्रमित कम आउँथ्यो होला, धेरै कम हुन्थ्यो नि, धेरै कम। हिजो ल्याएको भए सङ्क्रमितहरूको सङ्ख्या निकै कम हुन्थ्यो। ल्याएकाहरूले क्वारेन्टाइन अथवा सेफ आफ्नै घरमा राखेको होम क्वारेन्टाइनमा राखेको भए यो समस्या आउने थिएन। मूल कुरा दृष्टिकोण भएन, दृष्टिकोण क्षमता अगुवाई गर्ने हिम्मत छैन। दृष्टिकोण क्षमता अगुवाई गर्ने हिम्मत केही पनि नभएकाहरूलाई या त दृष्टिकोण प्रस्तुत गर या त दृष्टिकोण भएकाहरूलाई बाटो छोड भन्ने हिम्मत तपाईँहरूमा जागृत होस्।
व्यक्तिगत रूपमा होइन साङ्गठनिक रूपमा सामूहिक रूपमा परिणाम आउने गरी त्यसरी जानका लागि तपाईँहरूलाई प्रेरणा मिलोस्, राज्यलाई निकास दिन तपाईँहरू सांसदहरूको भूमिका महत्त्वपूर्ण होस्। समय र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्ते। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।